लेख्ने सन्स, SONS सन्स, यसमा ओ भनेको भावेल जस्ताको त्यस्तै लेखौं, एस भनेको एस को टी भयो, एन को के भयो ओ भयो, एस को पनि यहाँ पनि के भयो त भन्दाखेरि एस पछि टी आयो, टुट। टुट हाम्रो के भयो, आन्सर भयो। यस्तो पनि हुन्छ है, यस्तो पनि तपाईले चाहिँ हुन्छ भनेर विचार गरौँ। टुट कुनै निश्चित कोडमा यस्तो यस्तो छ भनेपछि गोल्डलाई होम लेखेको छ, कमलाई यस्तो लेखेको छ भनेपछि उले के गरेको छ त हामीलाई भन्दाखेरि कन्सोनेन्टमा एक बढी भएको छ, भावेल जस्ताको त्यस्तै लेखेको छ, त्यही नै हाम्रो के हो, टुट नै हाम्रो के हो, आन्सर हो। यसरी हामीले सल्भ गरौँ। क्लियर छ नि? ओके, नेक्स्ट नम्बर, यो नम्बर हेरौँ है त। क्यारमलाई यस्तो लेखेको छ भनेपछि which word will be coded as a house भनेको छ। हाउसलाई के लेखिन्छ? सी भने कुन शब्दलाई हाउसको रूपमा लेखिएको छ भनेको छ। which word will be coded as a house भनेको छ नि। क्यारम, CARROM, क्यारम, क्यारमलाई उले के लेखेको छ, BZQQNL। जुन मैले अघि नै भनेको थिएँ, के भनेको थिएँ त, जुन भन्दाखेरि AZ हैन, यो भनेको 3, यो भनेको 2, यो भनेको यसरी भन्ने 1 हुन्छ, यो भनेको त अब तपाईको 26 हुन्छ हुन्छ। तर पछाडीबाट जाँदाखेरि है, पछाडीबाट जाँदाखेरि ABCD तपाईको Z सम्म आयो भने Z पछि A आउँछ। हेर्नुस्, Z पछि A आउँछ। जति 26 भनेको Z हो भने 27 भनेको A हो, 27 भनेको A हो, त्यो पनि बुझ्नु पर्छ। 27 पनि हो, 1 पनि हो। A भनेको 27 पनि हो, 27 पनि हो, 1 पनि हो, त्यो पनि बुझ्नु पर्छ। हेर्नुस्, किन त 27 बाट 26 घटायो भने कति आउँछ, 1 आउँछ। 1 भनेको के हो, A हो। त्यसरी हामीले बुझ्नु पर्छ, त्यसरी हामीले बुझ्नु पर्छ। यहाँ पनि के भयो त, यसबाट हेर्नु त, यो भनेको 18, यो भनेको 17, 1 कम भएको छ हैन। यो पनि तपाईको 18, यो 17, 1 कम भएको छ यहाँ पनि। यो 15, यो कति 14, 1 कम भएको छ यहाँ पनि। M 13, यो भनेको 12, 1 कम भएको छ। त्यसरी हामीले हेर्नु पर्छ। भनेपछि यहाँ पनि हाउसलाई के लेख्न सकिन्छ, यसो हेर्दाखेरि हाउस, HOUSE, हाउस। अब हाउसलाई कसले लेख्न सकिन्छ भनेको व्हिच वर्ड भनेको छ। अगाडिको वर्ड हामीले पत्ता लगाउनु पर्ने हो। अगाडिको वर्डमा के भएको छ, एक एक बढी भएको छ। यसमा एक बढी भनेको I, O मा एक बढी भनेको N, U मा एक बढी भनेको T, V, यसमा एक बढी भनेको S भनेको 19, यो T कति हुन्छ, S भनेको 19 हुन्छ नि। 19 हुन्छ भने दिस इज कति, T भयो। दिस इज के हुन्छ, F हुन्छ। कुन वर्ड हो त जसलाई चाहिँ हाउस लेख्न सकिन्छ भनेपछि हामीले अगाडिको वर्ड भनेको निकाल्ने हो, त्यो नै हाम्रो के हुन्छ त, दिस इज भन्दाखेरि INV हैन, यस्तो टाइपको भयो भनेपछि यसमा चाहिँ IN कुन वर्डलाई त्यो चाहिँ हाउस लेख्न सकिन्छ भनेर भनेको छ भनेपछि के भइराछ, त्यहाँ चाहिँ एक एक कम भइराछ नि। एक एक कम भएको भनेपछि त्यसले चाहिँ के गरेको त भन्दाखेरि एक एक कम G, त्यसै उल्टो गर्यो यसले चाहिँ HOUSE। त्यताबाट त आन्सर आएन हाम्रो। एक एक कम गर्दाखेरि कति भयो त, दिस इज G, N, T एक एक कम, R एक कम, एक कम के आयो त, D। यस्तो गरेको रहेछ उले, एक एक कम गरेको रहेछ। तर उले पहिले भने पहिलो वर्ड भनेको छ, पहिलो वर्ड भनेको छ, आन्सर त यस्तो दिएको छ, तर अगाडिबाट आएन यसो चाहिँ हैन। त्यही तरिकाले हामीले हेर्ने, यसबाट यो भइराछ भने त्यही लोजिक अनुसार यसबाट के हुन्छ भन्ने क्वेशन त्यसरी सोधेको छ उले हैन। भनेपछि माथिको त एउटा बढी हुनुपर्ने हो नि त हैन, तर चाहिँ त्यसरी आन्सर दिएको छैन उले यसमा नि घटाएकै छ। हाउसलाई के लेख्न सकिन्छ भनेर चाहिँ एक एक कम गरेको छ, त्यही नै गरेको छ। अब यो हेर्नु त, टेबललाई यो लेखिन्छ TABLE, टेबल। टेबललाई के लेख्न सकिन्छ,
GZYOV लेख्न सकिन्छ भने जुसलाई के लेख्न सकिन्छ भनेर भनेछ हामीलाई। अब हेर्नुस्, जी को के हुन्छ, टी को जी, जीटी। जीटी भनेको के हो, विपरीत हो। जीटी भनेको विपरीत शब्द हो। एजेड भनेको विपरीत हो। आज भनेको थिएँ नि मैले अघि, विपरीत शब्द, एक दोस्रोको विपरीत हो, अपोजिट लेटर हो आज। बीवाई बाई, बाई पनि अपोजिट हो, विपरीत हो। एलओ लु, लु पनि विपरीत हो। इभी, इभिनिङ, यो पनि विपरीत हो। मैले अघि नै तपाईलाई एक्जाम्पल दिएर भनेको थिएँ, एलओभी भनेको थिएँ नि, जुन एलओभी लभ भनेको थिएँ भनेपछि एल र ओ के हो, यो पनि विपरीत हो, भी र ई पनि विपरीत हो। यसैबाट दुईटा हामीले थाहा पायो यो है, किनकि एल ओ यु विपरीत हो भनेपछि अब हामीले यसैबाट के गर्न सक्यौं त क्वेशनले भन्दाखेरि, यसैबाट हामीले के भन्न सक्यौं हेर्नुस् है, यसको विपरीत के हो, जे को विपरीत क्यू विपरीत हो। यु को विपरीत के हो, फु भनेको थिएँ नि, एफ यु फु। क्यू एफ भएको को छ त अप्सनमा, यो छैन, यो हुँदैन आन्सर, यो पनि हुँदैन, यो पनि हुँदैन, यो पनि हुँदैन। हाम्रो आन्सर आइसक्यो, सबै गर्नुपर्छ भन्ने हुँदैन, आइसक्यो आन्सर हाम्रो। अब यहाँ हेर्नु त, आई को अपोजिट के हुन्छ, आर, सी को अपोजिट एक्स, ई को अपोजिट के हुन्छ, इभिनिङ। भने हाम्रो आन्सर कुन भयो त, बी भयो। यो तरिकाले प्रश्नको उत्तर हामीले थाहा पायौं। यो कस्तो सेन्सको क्वेशन रहेछ भन्दाखेरि विपरीत शब्द भएको, अपोजिट लेटर कोडिङ भएको, अपोजिट लेटर कोडिङ भएको रहेछ कोडिङ हाम्रो, अपोजिट लेटर विपरीत शब्दको कोडिङ रहेछ यो। हामीले चाहिँ यसमा विपरीत शब्दहरू भनेर थाहा पाइराख्ने। त्यसको लागि तपाईले कसरी याद गर्ने भनेपछि ए देखि एम सम्म लेख्ने, हैन, एल एम एम सम्म लेख्ने, फेरि पछाडिबाट जाने, एन ओ हैन, पी क्यू आर हैन, एस टी यू भी डब्ल्यू एक्स वाई जेड, यसरी गर्ने। आज, बाई, सीएक्स, ड्यू, फू, जीटी ग्रीन टी हैन, एसएस हायर सेकेन्डरी, आईआर इन्द्र राजा हैन, गुलाम मिसी जेक्यू, केपी, लु, एमएन हैन, एमएन भनेको अब कुनै मान्छेको नाम याद गर्दा नि हुन्छ हैन, मदन नेगी हैन, एमएन भने चाहिँ यसरी याद गर्ने हो क्या। हामीले चाहिँ यसरी गर्ने हो भने पछिसम्मलाई काम दिन्छ हामीलाई है, यस्तो कुराहरु छोड्दैन आइक्यूमा। नेक्स्ट नम्बर, यो नम्बर हेरौं त, यदि फ्रुटलाई 30/40 लेखिन्छ भने म्याङ्गोलाई के लेखिन्छ भनेछ। म्याङ्गोको कोड कति हुन्छ भनेछ हामीले। हामीलाई यस्तो टाइपको क्वेशन दियो उसले, म्याङ्गोको कोड के हुन्छ। यस, माधव नेपाल भन्नु, यस एकदम राम्रो। एमएन लाई के सम्झने भन्दाखेरि एमएन भने चाहिँ माधव नेपाल हैन। माधव नेपाल याद गर्नुहुन्छ भने आफ्नो कुनै साथीभाइ पनि याद गर्नुहुन्छ भने त्यो पनि ठिकै छ हैन, जसरी हुन्छ याद गर्ने। यस, फ्रुटलाई 30/44 लेखिन्छ भने म्याङ्गोको भनेको के हुन्छ, यो तरिकाले हामीले सम्झने।
यस, भावेल कन्सोनेन्ट गर्नु भएको छ है। फ्रुटलाई यति लेख्नु भएको छ, 30/44 लेख्नु भएको छ। FRUIT फ्रुट, फ्रुटलाई के लेख्नु भएको छ, 30/44 लेख्नु भएको छ। के गर्नु भएको छ त त्यो जान्नु पर्यो हामीले। अब हेर्नु त, कुनै पनि के छ त, कुनै पनि ओड छ भनेपछि हामीले के बुझिदिनु पर्छ भनेपछि कुनै पनि ओडमा शब्दमा कहिले पनि के हुन्छ त, भावेल र कन्सोनेन्ट हुन्छन्। यो फ्रुटमा के छ न, भावेल र कन्सोनेन्ट छ। यो भनेको 21, यो भनेको 9, दुईटै जोड्दा के हुन्छ, 30 हुन्छ। 30 कहाँ लेखे मैले, माथि लेखे। 30 कहाँ लेखे मैले, माथि लेखे। दुईटै जोड कति हुन्छ, 30 हुन्छ। 30 कहाँ लेखे, माथि लेखे। अब त्यसपछि अब अरु भनेको के रहेछ, कन्सोनेन्ट रहेछ। कन्सोनेन्टै होला पक्कै पनि, हेर्नुस् यहाँ 30 माथि आइसक्यो। जुन सजिलो हुन्छ त्यसरी गर्ने हो। ओके, अब पक्कै पनि हेर्नु त, FRT मा पनि त्यही होला। F भनेको 6, यो भनेको 18, यो भनेको 20, यो तीनटै जोड न, 44 हुन्छ क्या हो। ठीक छ। अब उसले के भनेको छ, म्याङ्गोको कोड के हुन्छ भनेको छ, MANGO, म्याङ्गो भनेपछि यो भनेको 1, यो भनेको 15। हेर्नुस्, यो भनेको 1, यो भनेको 15। अब माथिमा हेर्नु त, माथि भावेल लेखेको हो हाम्रो भनेपछि भावेल त हेर्नु त सबैमा 16 छ। माथिको नजोडे पनि हुन्छ। त्यो पनि अप्सनबाट यसो हेर्ने के, अप्सनबाट हेर्दाखेरि सबैमा 16 छ भने माथिको भावेल किन जोड्ने त, नजोड्ने हैन। अहिले मैले बताउनलाई मात्रै गरेको यो। उले चाहिएको उलाई के छ भन्दाखेरि कन्सोनेन्ट मात्रै चाहिएको छ, तल मात्रै चाहिएको छ। यो कति हुन्छ, 13, यो भनेको 14, यो भनेको 7। अब यो तीनटै जोड त, कन्सोनेन्ट जोड्नुस् त। यो भनेको कति, 13 प्लस यो भनेको 21 भनेपछि लास्टमा कति, 4। लास्टमा 4 भएको को छ, यो बी मात्र छ। आइहाल्यो आन्सर हैन। कति हुन्छ दिस भनेपछि यो पनि 3, 34 रहेछ। हाम्रो आन्सर के आयो त, बी विल बी आवर आन्सर। बी नै हाम्रो आन्सर हो। किन अरु भएन, 36, 33 वाला किन भएन त भन्दाखेरि कन्सोनेन्ट जोड्दाखेरि हाम्रो के भइराछ, कन्सोनेन्ट जोड्दाखेरि 34 भइराछ। त्यही कारणले हाम्रो आन्सर के भयो त, 34 आन्सर भयो। त्यसरी हामीले सल्भ गरौँ, हुन्छ ल। ओके, कसैलाई के भन्नु छ यो क्वेशनमा, कन्फ्युजन छ कसैमा, फेरि भन्नुभएको छ। ओके।
कुन तरिकाले उ गर्ने विचार गर्नु त यसमा चाहिँ हैन। ठिक छ म्युट रहेछ। ओके ठिक छ साउन्ड आयो है अहिले। ओके यस ठिक छ ल अब आउँछ। ओके जसरी उसले के भनेको भन्दाखेरि यस्तो लेभलको क्वेसन चाहिँ मैले भने यो प्रावि लेभललाई सर्भर नक्सोला यस्तो टाइपको अलिक गाह्रो छ यो। तर चाहिँ लोवर सेकेन्डरी र सेकेन्डरी मा चाहिँ यस्तो क्वेसनहरु चाहिँ यस्तो लोजिक भएको के न के आउन सक्छ। जसरी हेर्नु त डीबी भनेको 4 र कभर भनेको यति छ भने बेसिस भनेको के त कुन तरिकाले हामीले सल्भ गर्ने। हामीले चाहिँ यो दुईटैबाट के पत्ता लगाउने भन्दाखेरि कमन लोजिक भेटाउने यसबाट कमन लोजिक पत्ता लगाएर त्यही लोजिक यसमा के गर्ने लागू गर्ने अप्लाई गर्ने यस्तो क्वेसन भयो। अगाडिको त भइसकेको छ नि। अगाडिको सुन्नु भएको थियो नि मैले भनेको है। ठिक छ ओके। अब कुन तरिकाले हामी जान सक्छौं त यसमा है। मैले अब डीबी बाट हेर्छु है। डीबी यसको भ्यालु 4 हुन्छ यसको भ्यालु 2 हुन्छ। दुईटै जोड्दा के भयो 6 भयो। कभरमा पनि यसो जोडौं त COVER कभरमा कति यो 3 यो 15 यो भी भनेको के हो भी भनेको टी भनेको यु टी भनेको 20 यु भनेको 21 भी भनेको 22 यो भनेको 5 यो भनेको 18। तपाईले सबै जोड्नुस् त यो सबै जोड्दाखेरि यो दुईटा जोड्दाखेरि 40 60 3 63 भएको छ यो है। अब माथिको क्वेशनमा डीबी भनेको 4 दिएको छ। यो भनेको गिभन हो हामीलाई दिएको हो यो। त्यसबाट कमन लोजिक भेटाउने यसमा 63 आछ तर यहाँ 60 दिएको छ। कुन तरिकाले गरेको रहेछ त यहाँ हैन। त्यो हाम्रो पत्ता लगाउनु त्यही नै आइक्यू हो हेर्नुस्। त्यो पत्ता लगाउन सक्नु पर्यो हाम्रो। अब यहाँ के भयो त डी र बी मा के छ त स्थिति हेर्नुस् है। डी र बी मा के छ भन्दाखेरि यो चाहिँ 4 छ यो 2 छ। सानो वाला कुन छ भन्नुस् त 2 छ। यो सानो छ यो ठुलो छ। उले सानो नम्बरलाई घटाएको छ। सानो लेटरको नम्बरलाई घटाएको छ। कति आछ 4 आछ। यो कभरमा पनि हेर्नु त सबै ठुलठुलो प्लेस भ्यालु छ। सी भनेको सानो हो 3 3 भनेको के हो सानो हो। 3 भनेको के छ त भन्दाखेरि सानो छ यो। 3 भनेको सानो छ भने त्यो सानो घटाइदेऊ न यहाँ। सानो घटाउँदा कति आयो त 60 आयो। लोजिक बुझ्नु भएको छ नि। ओके त्यही लोजिक अनुसार बेसिसमा पनि हेर्नुस् त बेसिस बेसिसमा के भएको छ यो भनेको 2 यो भनेको 1 यो भनेको 19 यो भनेको 9 यो भनेको 19। अब यो सबै जोडौं त सबै जोड्दा हाम्रो कति भइराछ सबै जोड्यो भने हाम्रो के भइराछ है। सबै जोड्यो भने हाम्रो के भइराछ भन्दाखेरि 19 19 19 38 10 48 10 यो कति त 50 50 सबै जोड्दा 50 भइराछ हो। माथिको उसमा के गरे थियो हामीले जोडेर जति आएको छ त्यसबाट सानो घटाएका थियौ नि। अब बेसिसमा सानो को छ भन्नुस् त ए भने कति 1 छैन 1 घटाएको छ। कति आयो त 49। अलिकति हाई लेभलको क्वेशन भयो है हामीलाई चाहिँ। अलिकति हाई लेभल क्वेशन भयो। हुन सक्छ तपाईको कुनै बेला चाहिँ ठुलो घटाइदिएको हुन सक्छ। जोड्यो ठुलो घटाइदिएको हुन सक्छ। यो दुईटामा कमन लोजिक के गरिदिएको हुन सक्छ भने चाहिँ यसबाट जोड्दाखेरि ल मानौ डीबी लाई उले के गर्दिन सक्छ 6 भयो जोड्दाखेरि ठुलो घटाएर 2 2 लेखिदिएको हुन सक्छ। कभरलाई पनि उले 63 भइराछ। ठुलो कुन हुन्छ आर हुन्छ 18 घटाएको हुन सक्छ हैन। त्यो कुराहरु चाहिँ माइन्डमा चाहिँ गर्न सक्नु पर्छ। हेर्नुस् हामीलाई सजिलो हिसाबले चाहिँ हैन त्यो तरिकाले गर्न सक्यो भने बल्ल चाहिँ यस्तो रहेछ कम्ती पढ्दाखेरि नि बुझियो हैन।
यस्तो पनि अब किनकि हामीले चाहिँ कसैलाई त उसले चाहिँ अलिकति डिफिकल्ट सजिलो क्वेसन त गर्दैन, केही त गाह्रो दिन्छ, केही पर्सेन्ट त 20% त। ओके, यो क्वेसन हेर्नुहोस् त अब कति छ कोडिङ डिकोडिङ यसो हेर्दाखेरि हाम्रो चाहिँ 1000 छ त। त्यसपछि यता क्वेसन हैन, ठिक छ। ओके, यो क्वेसनमा जाउँ। यो क्लियर भएको छ नि? कसैलाई के प्रब्लम छ भने भन्नुहोस् है यो क्वेसनमा। दुई तीन पाँच गरेर हुँदैन भन्नुहोस्। कस्तो 2 3 5 भन्नुभयो? हैन, त्यसरी हुँदैन। किन भन्दाखेरि दुईटामा कमन लोजिक भेटाउने हो कि त्यही लोजिक तेस्रोमा गर्ने हो। त्यसरी चाहिँ यो उसमा कोडिङ डिकोडिङमा पर्दैन, त्यसरी गर्नु पाइदैन है, त्यसरी पाइदैन। किनकि दुईटामा कमन लोजिक भेटाएर त्यही लोजिक यसमा अप्लाई गर्नुपर्ने हुन्छ, ट्रिक चाहिँ के यस्तोमा है। ल अब नेक्स्ट नम्बर। यस क्वेसन राम्रो छ नि यो है, ठिक छ नि? ठिक लागेको छ नि? क्लियर छ? ओके, ल गुड, ओके, ठिक छ है त। ल अब नेक्स्ट क्वेसनमा गएँ म। अब यो क्वेसन हेर्नुहोस्। ओके, ठिक छ। ल अब यहाँ दिएको छ नि, यो हेर्नुहोस् है। यो क्वेसनमा यदि 2 बराबर 5, 2 बराबर 5, 4 बराबर 18, 6 बराबर 39, 8 बराबर 68 यस्तो भनेको छ भने 10 बराबर के हुन्छ भनेर दिन्छ। अब यो आईक्यू क्वेसनमा के हुन्छ भन्दाखेरि यो सबैबाट हामीले कमन लोजिक पत्ता लगाउनु पर्यो। कमन लोजिक पत्ता लगाउनु पर्यो। है, त्यो कमन लोजिक के हो, कुन तरिकाले उले गरेको छ, त्यही लोजिक यसमा चाहिँ के गर्ने, अप्लाई गर्ने, लागू गर्ने। यही नै हो यसको ट्रिक, के होइन। 2 बाट 5 कसरी भएको छ त? 4 बाट 18 कसरी भएको छ त? है, ओके, हेर्नुहोस् है। 2 बाट 5 धेरैले के सोच्ला भन्दाखेरि तपाईले यहाँनिर धेरैले के सोचे भने 2 को स्क्वायर प्लस 1 गरेको हुन सक्छ। यहाँ पनि 4 को स्क्वायर प्लस 2 गरेको हुन सक्छ। 6 को स्क्वायर प्लस 3 गरेको हुन सक्छ। यहाँ 8 को स्क्वायर प्लस 4 गरेको हुन सक्छ। यहाँ कति होला त भन्दाखेरि 10 को स्क्वायर प्लस 5 गरेको हुन सक्छ। यो त लगातार भयो, त्यो हुनाले हामीलाई सजिलो भयो। लगातार हुनाले सजिलो भयो, ठिक छ, त्यही भएको हो। तर उसले केही न केही लोजिकमा गएको हो नि खास चाहिँ उ त। जसरी उसले चाहिँ हामीलाई बाइचान्स हामीलाई के दियो त, मैले त्यसमा 8 बराबर 68 दिए। ल एकछिनलाई 8 बराबर 68 दिए भने बाइचान्स यो दिँदैन थियो भने कुन तरिकाले गर्थ्यौं त हामी? त्यतिखेर त हामीलाई गाह्रो हुन्थ्यो नि। यो दिँदैन थियो भने जसरी यो त 2 स्क्वायर प्लस 1 गरे थियो, यसमा 2 स्क्वायर प्लस हैन 4 स्क्वायर प्लस 2 गर्थ्यौं। यसमा चाहिँ 6 स्क्वायर प्लस 3 गर्थ्यौं। यो कति हुन्छ त? 10 स्क्वायर प्लस कति त? यहाँ 4 लेख्न त मिलेन हैन। 4 लेख्न हुन्थ्यो, 104 हुन्थ्यो हैन, 4 हुन्थ्यो। तर चाहिँ 5 पनि छ फेरि। कुन तरिकाले आन्सर भयो त? आन्सर त एउटै मात्र हुन्छ हैन। अब 6 पछि 3, अब 4 लेख्न पनि मिलेन। कुन तरिकाले भन्नु? उले एउटा लोजिकमा गएको हुन्छ। कुन लोजिक लगाएको रहेछ यसले भन्दाखेरि 2 बाट 5 भनेपछि 2 को स्क्वायर प्लस हाफ, 2 को आधा, 2 को आधा, 2 को स्क्वायर, यसको स्क्वायर भनेको 4, 2 को आधा भनेको 1, कति भयो? 5 भयो। यहाँ पनि कुन तरिकाले हेर्न सक्यौं त भन्दाखेरि 4 स्क्वायर प्लस 4 को आधा, 4 को आधा भनेको कति हो? 2 हो। 16 प्लस 2 भनेको 18 भयो। यहाँ पनि त्यही लोजिक लागेको। 6 स्क्वायर प्लस 3 69 प्लस 5 भनेपछि
100 + 5 भनेपछि कति त 105 हाम्रो आन्सर। यो लोजिकबाट ट्रिकबाट उले गएको हो क्वेशनको आन्सर। यो ट्रिकबाट गएको भन्दै क्लियर छ नि है यो? ओके, अब नेक्स्ट क्वेशनमा जान्छु मैले। अब ल यो नम्बर हेर्नुस् है। ओके, 256 भनेको यु आर गुड भनेको छ, 637 भनेको वी आर ब्याड भनेको छ। जसरी मैले यसमै गर्छु, 256 भनेको के गरेको छ उले भन्दाखेरि सेन्टेन्स कोड बनाएको छ उले, यु आर गुड भनेको छ, यु आर गुड। अब यहाँ 637 यो भनेको वी आर ब्याड। ओके, यो दुईटैमा के कमन छ त? यो दुईटैमा के कमन छ भन्नुस् त? इन दुईटैमा आर कमन छ। यहाँ हेर्नुस् त आर कमन छ, तर यो दुईटैमा के कमन छ? यो चाहिँ नम्बर भएकोमा के कमन छ यसमा? हेर्नुस् त यसमा कमन भनेको के देखिरहेको छु मैले? 6 देखिरहेको छु। 6 कमन छ भने कमन 6 भएको हुनाले 6 भनेको के हो? आर हो। 6 भनेको के हो? आर हो। यसरी पत्ता लगाउने। जसरी क्वेशनले 6 ले कुन शब्दलाई जनाउँछ भने सोध्यो भने के हुन्थ्यो? आर हुन्थ्यो हाम्रो आन्सर है। 6 को भ्यालु आर भयो। ठीक छ। अब हामीले के गर्ने त? हामीलाई त के निकाल भनेको छ? 2 भनेको छ नि। 2 कोले जनाउँछ भनेको छ नि। अब पहिलो र दोस्रोमा एउटै कमन छ। ठीक छ, त्यसबाट हामीले चाहिँ 6 भनेको आर पत्ता लगायौं है। 6 भनेको आर पत्ता लगायौं भनेपछि के भयो त? यहाँ 637 यो भनेको के भयो त? वी आर ब्याड। अर्को के छ? 358 358 मा के हुन्छ? गुड एन्ड ब्याड। हेर्नुस् है, यो दुईटै नम्बरमा के कमन छ भन्नुस् त? दुईटै नम्बरमा के कमन छ? दुईटैमा साझा कुन छ? यसमा 3 छ क्या हो? यहाँ हेर्नुस् त 3 कमन छ नि दुईटैमा। 3 बराबर के हुन्छ नि त? इन दुईटामा कमन के छ? ब्याड छ, बीएडी ब्याड छ। 3 भनेको के रहेछ त? ब्याड रहेछ। 3 भनेको के रहेछ? ब्याड रहेछ। 3 भनेको ब्याड रहेछ भन्ने हुन्छ। ल 3 अब हामीले चाहिँ 3 ले कुन जनाउँछ भने चाहिँ अब हामीले यसो बुझौं, 6 भनेको आर, 3 भनेको ब्याड। यहाँसम्म पुग्यो है। अब म यसलाई मेटाउँछु, अलिकति मेटाएर अलिकति उ गर्छु। ओके, अब यहाँ चाहिँ अब त्यहाँसम्म पुग्यो है। यो फर्स्ट वाला र थर्ड वालामा पनि त कमन छ नि एउटा 256 र यो भनेको यु आर गुड। 358 भने पनि के रहेछ त भन्दाखेरि गुड एन्ड ब्याड। दुईटैमा कमन के छ भन्नुस् त? दुईटैमा कमन के छ भन्नुस् त? यहाँ दुईटैमा कमन
यसमा 5 त्यसमा गुड 5 भनेको के रहेछ त गुड रहेछ 5 भनेको के रहेछ गुड रहेछ 5 ले के जनाउने रहेछ गुड जनाउने रहेछ भन्ने भयो यहाँ अब हेर्नुस् औले के सोधेछ 2 ले कोलाई जनाउँछ भनेको छ भने 2 कुनमा छ भन्नुस् त 2 त यसमा पो छ त 2 त यसमा पो छ त 2 5 6 मा चाहिँ को छ भन्नुस् त यहाँ यु आर गुड छ यु आर गुड छ यु आर गुड कुनमा छ भन्नुस् त 2 5 6 यसमा मात्र 2 ले कसलाई जनाउँछ भनेको छ नि हामीलाई चाहिँ अब आफै बुझौं 5 ले गुड जनायो 6 ले आर जनायो 2 ले के जनाउला भन्नु त यसले चाहिँ आर ले 6 जनायो गुडले 5 जनायो यो 2 छ भने 2 ले कसलाई जनाउला भन्नुस् त यु लाई जनाउला त्यो भएर हाम्रो आन्सर के हो यु यो तरिकाले चाहिँ यो सेन्टेन्स कोडमा यो तरिकाले हामीले सम्झने हेर्नुस् कमन गर्ने साझा गर्ने बाँकी गर्ने त्यो तरिकाले हामी जाने है त ल अब नेक्स्ट क्वेशन जान्छु मैले अब ओके यदि ट्याब बराबर 5 भिआइपी बराबर यति छ भने फन बराबर कति हुन्छ भन्यो हामीलाई अलिकति रमाइलो क्वेशन छ यो पनि हैन ट्याब भनेको यति र भिआइपी भनेको यति छ भने फन बराबर कति हुन्छ भन्ने सोध्यो ओके कुन तरिकाले हामीले जाँदा राम्रो होला हामीलाई ओके कसरी 5 भएको छ यो कसरी 15 भएको छ त्यतातिर हामी जाने है मैले चाहिँ फर्स्टमा ट्याप लेख्छु टीएपी ट्याप यो भनेको कति 20 यो भनेको कति त 1 यो भनेको कति 16 पी भनेको 16 हुन्छ नि 16 हुन्छ नि अब कसरी 5 भएको छ त त्यतातिर हाम्रो ध्यान जाओस् है उले के गर्न अब भिआइपी मा यो दुईटा दिने रिजन के हो भन्दाखेरि दुईटैमा कमन लोजिक कमन भेटाउने हो हामीले कुन तरिकाले भएको छ त्यही लोजिक हामीले चाहिँ थर्ड मा अप्लाई गर्ने हो यहाँ अब यहाँ हेर्नु त भिआइपी मा भी भनेको कति हो 22 यु भने या टी भनेको 20 भयो यु भनेको 21 भी भनेको यो भनेको कति 9 यो भनेको 16 अब यसो बुझौं हेर्नुस् है इन दुईटा जोड्ने यो घटाइदेऊ त दुईटा जोड्यो भने कति हुन्छ यो 21 21 बाट 16 घटाउनु न कति हुन्छ 5 21 बाट 16 घटायो भने कति हुन्छ भन्नुस् त 5 हुन्छ 21 बाट 16 घटाए 5 हुन्छ मिल्यो मिलिरहेछ त्यसरी यहाँ पनि मिल्छ मिल्दैन हेर्नुस् है त्यही लोजिक त्यसमा अप्लाई गर्ने इन दुईटा जोड्दा कति हुन्छ 31 31 बाट 16 घटाउनु न ट्याक्कै 15 त हुन्छ नि मिल्यो हामीले लोजिक पत्ता लगाइसक्यौ हेर्नुस् लोजिक पत्ता लगाइसक्यो भने त्यही लोजिक कुनमा लगाउने त फनमा लगाइदिने एफयुएन मा फनमा हेर्नुस् यो भनेको कति 6 हो यो भनेको 21 हो यो भनेको कति हो 14 हो यो दुईटै जोडौं यो घटाइदेऊ कति भयो न त 27 माइनस 14 27 बाट 14 घट्यो भने कति हुन्छ त 6 7 13 हाम्रो आन्सर के भयो 13 भयो हेर्नु कति मजाको क्वेशन छ कुन तरिकाले के भएको छ कुन तरिकाले 5 भएको छ कुन तरिकाले 15 भएको छ त्यो हामीले चाहिँ सोच्न सक्नु पर्यो अन द स्पोट सोच्नु पर्यो त्यही आधारको लोजिक चाहिँ जुन सोधेको छ त्यसमा लगाउने हो हामीले ल अब यो क्वेशन हेर्नुस् है यस्तो लेभलको क्वेशन अस्तिको बेला उसमा सुब्बामा पनि सोधेको थियो यही क्वेशन नभए पनि यस्तै लेभलको क्वेशन सोधेको थियो त्यहाँ एकचोटि यसलाई ट्राई गरौँ न
यो क्वेसनमा हेर्नुस् है, यसले के गर्न खोजेको छ त यो क्वेसनमा हेर्नुस् है। हामीले चाहिँ यस बी भन्नुभएको छ, डी भन्नुभएको छ है। हेरौँ त है। फर्स्ट चाहिँ यो कसरी भएको छ त्यो लोजिक पत्ता लगाउनु पर्यो हामी। यो कसरी भएको छ, टफ TOUGS टपमा हेर्नुस् है। यो भनेको 20, यो भनेको 15, यो भनेको 21, यो भनेको 7, यो भनेको 8। उसले के गरेको छ भन्दाखेरि सिंगल डिजिटमा, डबल डिजिटलाई पनि सिंगल डिजिटमा कन्भर्ट गरेको छ। हेर्नु त 20 हुन्छ भने 20 मा चाहिँ यो छ नि, यसलाई 2 र 0 हुन्छ नि, 2 + 0 कति बनाएको छ, 2 बनाएको छ। 15 मा के छ, 1 र 5 छ भनेपछि 1 र 5 जोड्दा कति हुन्छ, 6 हुन्छ, 6 गरेको छ। यसमा डबल डिजिट छ, सिंगललाई त्यस्तै राखेको छ, डबललाई मात्रै चेन्ज गरेछ उले। 2 + 1 कति हुन्छ त, यो 3 हुन्छ। यहाँ हाम्रो कति हुन्छ त, 7 भयो। यो कति भयो त, दिस वान 8 भयो। हेर्नुस् हाम्रो मिल्यो कि मिलेन त्यो, 2 6 3 7 8 मिल्यो नि, मिल्या छ है। त्यो मिलेको छ भने त्यही लोजिक कुनमा लाउने त, यो क्विकमा लगाउने, QUICK। यो भनेको कति हो, 17 हो, O भनेको 15, P भनेको 16, Q भनेको 17। यो के भयो त, 21 भयो। यो 9 भयो, यो 3 भयो, यो कति हुन्छ, J भनेको 10, यो K भनेको 11। दुईटै जोडौं, दुईटै जोड्दा कति भयो, यो 8, यो कति भयो, 3, दिस वान इज कति त, 2। हाम्रो आन्सर कति भयो त, हाम्रो आन्सर कति हुन्छ, 83932, 83932। हाम्रो आन्सर कुन हुन्छ त, डी भयो। त्यही तरिकाले हामीले जाने। राम्रो छ नि। यो अस्तिको बेला चाहिँ हाम्रो चाहिँ यस्तै लेभलको क्वेसन चाहिँ नासोको उसमा सोधेको थियो, यस्तै लेभलको क्वेसन सोधेको थियो। नेक्स्ट नम्बर, ओके यो क्वेसन हेर्नुस् त एकचोटि। अब कतिवटा अलिकति मात्रै छ, अब बढी छैन, अलिकति छ हैन। यो क्वेसन गरिसकेपछि फेरि हामीले के क्वेसनहरु फिगरका पनि गर्छौं। ओके, बेबी भनेको 34, चाइल्ड भनेको 41, स्कुल भनेको कति? ओके, अब यहाँ के भइरहेछ हेर्नुस् है। बेबी भन्नाले अब जस्तै यसमा चाहिँ बी भनेको 2, यो भनेको 1, यो भनेको 2, यो भनेको कति 25। सबै जोड्दाखेरि, सबै नम्बर जोड्दाखेरि 2 + 1 + 2 + 25 हाम्रो कति भयो त यहाँ भन्दाखेरि, यस यो कति भयो त भन्दाखेरि दिस इज चाहिँ हाम्रो 3
5 यो कति भयो त सबै जोड्दा 30 भयो। यो सबै जोड्दा 3 8 9 12 4 यो सबै जोड्दाखेरि 36 भयो। अब हेर्नुस् यहाँ 34 दिएको छ उले बेबीलाई भनेपछि कुन तरिकाले दिएको छ त, किन 4 जोडेको छ र किन 5 जोडेको छ र किन, अब यसमा कति हुन्छ, यसमा चाहिँ यी सबैको सम गर्दा 72 हुन्छ। हेर्नुस् सबैको सम जोड्दाखेरि 72 हुन्छ। उले के गर्यो त भन्दाखेरि यहाँ चाहिँ बेबीमा कति छन् त भन्दाखेरि 4 वटा अक्षर छन्। BABY बेबीमा के छ भन्दाखेरि 4 वटा अक्षर छन्। 4 वटा अक्षर भएको हुनाले के गर्यो त +4 जोडिदियो। यसमा 5 वटा छन्, 5 वटा गरेको त 5 जोडेको। अब यसमा कतिवटा छन् त 6 वटा छन् भने 6 जोड्दा कति हुन्छ त 78। त्यही नै आन्सर हो। यो तरिकाले क्वेशन गएको हो। ओके नेक्स्ट क्वेशन। अब यहाँ हेर्नुस् है। ओके किन स्टारको ठाउँमा तपाई जे पनि सिम्बल हुन सक्छ, ह्याच हुन सक्छ, @ हुन सक्छ, हैन डेल्टा हुन सक्छ, जुनसुकै पनि सिम्बल हुन सक्छ, सिम्बोलिक मिनिङ हुन्छ तिनीहरुको, सिम्बल नोटेसन जे पनि हुन सक्छ। त्यही हुनाले तपाईले चाहिँ यस्तो सिम्बलमा आन्सर हुन्छ भन्ने हुँदैन। क्वेशन त्यहाँ चाहिँ जसरी नै निकाल्नु पर्यो हामी। यसबाट पनि 22 निकाल्नु पर्यो। दुईटैबाट के पत्ता लगाउनु पर्यो भनेसी साझा लोजिक पत्ता लगाउनु पर्यो। साझा लोजिक जुन साझा लोजिक छ त्यो नै लोजिक कहाँ यसमा चाहिँ के गर्नु पर्यो अप्लाई गर्नु पर्यो। त्यही साझा लोजिक यसमा चाहिँ के गर्नु पर्यो अप्लाई गर्नु पर्यो, लागू गर्नु पर्यो भन्छ। त्यही साझा लोजिक अप्लाई गर्नु पर्यो यसमा। ओके अब यहाँ के गर्न सकिन्छ त यो क्वेशनमा हेर्नुस् है। यो क्वेशनमा हामीले के गर्न सकिन्छ त भन्दा जोडेर घटाएर के गरेर हुन्छ यसो हेरौँ है त्यसमा चाहिँ। अब हेर्नुस् इन दुईटा जोड्दाखेरि कति हुन्छ 16, इन दुईटा जोड्दाखेरि कति हुन्छ 8, दुईटै जोडेर 24 ठ्याक्कै बनाछ। यहाँ पनि कति 13 जोड्दाखेरि प्लस गरेको छ, यो पनि प्लस गर्यो भने 9, दुईटै जोड्दाखेरि कति आउँछ 22 आउँछ। अब कुन लोजिक हो त दुईटैमा के गरेको त सबै प्लस गरेको भन्ने लोजिक छ नि। यहाँ पनि कति 5, यहाँ पनि 5, दुईटै जोड्दाखेरि कति हुन्छ त 10, 10 विल बी आवर के त आन्सर। त्यही नै हाम्रो लोजिक पत्ता लगाउनु पर्यो यसरी है। अब नेक्स्ट नम्बर, यो नम्बर हेर्नुस् त। यो भनेको 84 छ, यो भनेको यति छ भनेपछि यो भनेको कति छ भन्ने लोजिक हुन्छ। यो दुईटै मल्टिप्लाई गर्दा कति हुन्छ 48 हो। दुईटै गुणन गर्दा के हुन्छ यो गुणन गर्दाखेरि 48 हुन्छ। उले 84 गरेको छ, के गरेको छ त रिभर्स गरेको छ, उल्टो गरेको छ, 84 बनाइदियो यसरी। यहाँ पनि हेर्नुस् त 96 छ भने उल्टो गर्नुस् त यसलाई। यहाँ कति भएको छ यो 39 हुन्छ, उल्टो गर्नुस् त 93। त्यही नै हाम्रो के हो आन्सर। ओके नेक्स्ट नम्बर। ल अब यो कोडिङ भनेको कस्तो हुन्छ प्रतिस्थापन कोडिङ भयो। प्रतिस्थापन कोडिङ भन्नाले कस्तो त भन्दा प्रतिस्थापन गरेको है। अरेन्जलाई बटर, बटरलाई सोप, सोपलाई इङ्क, इङ्कलाई हनी भनिन्छ भने कुन ब्रेडमा प्रयोग गरिन्छ। अब ब्रेडमा कुन प्रयोग गरिन्छ है। ब्रेडमा चाहिँ ब्रेड खाएको मान्छेले थाहा हुन्छ कुन प्रयोग गरिन्छ त यसमा बटर प्रयोग गरिन्छ। बटर, त्यो बटरलाई के भनिन्छ बटर प्रयोग गरिन्छ ब्रेड
बारेमा भनेपछि बटरलाई के भनिन्छ त यहाँ दिएको छ सोप दिएको छ त्यही सोप नै हाम्रो के हो आन्सर हैन के प्रयोग गरिन्छ के भनिन्छ त्यसलाई उसमा क्वेशनमा के दिएको छ त्यही नै आन्सर हुन्छ के प्रतिस्थापन कोडिङ भयो भनेको प्रतिस्थापन कोडिङ सोप यस ठीक छ नेक्स्ट नम्बर यो नम्बर हेरौं त एकचोटी यदि यो बराबर यदि दिएको छ यति दिएको छ यति दिएको छ यति दिएको छ यिनीहरुबाट के पत्ता लगाउनुस् भनेपछि कमन लजिक पत्ता लगाउनुस् कमन लजिक पत्ता लगाउनु त्यही लजिक यसमा के गर्ने अप्लाई गर्ने त्यही नै हो यसको ट्रिक अब हेरौं है त अब यसमा के भएको छ यसो हेर्दाखेरि हैन अब यसमा के भएको छ भन्दाखेरि यो तीनटैबाट हेर्नुस् त एउटा दुईटा र तीनटा यो तीनटैमा कमन के देखिराख्नु भएको छ कमन के देखेको छु मैले भन्दा यो भनेको पर्फेक्ट स्क्वायर हो पूर्ण वर्ग संख्या हो पूर्ण वर्ग संख्या हो यहाँ पनि 81 भनेको के हो त पूर्ण वर्ग संख्या हो यहाँ पनि यो 49 भनेको के हो त पूर्ण वर्ग संख्या हो यहाँसम्म क्लियर छ है अब कसरी 12 भइराछ कसरी 18 भइराछ त्यतातिर हाम्रो ध्यान जानुस् अब हेर्नुस् यहाँसम्म क्लियर छ है पूर्ण वर्ग संख्या भने कसैको वर्ग संख्या भयो अब यसो हेरौं त यो भनेको कति त 4 को स्क्वायर 4 हो 4 मानौ इन दुईटा जोड्दाखेरि कति हुन्छ प्लस गर्दाखेरि 12 दुईटै जोडौं त कति 16 भयो यसरी गरेको छ यो कति हो वर्ग संख्या हो कतिको 9 को दुईटै जोडौं त कति भयो 9 यो दुईटै जोड्दा कति भयो त 18 भयो यहाँ पनि त्यही लजिक भेटाउनुस् 7 दुईटै जोड्दा कति हुन्छ 5 यो भनेको कति हुन्छ 12 ट्याक्कै मिल्यो नि हामीले लजिक पत्ता लगाइहाल्यौं लजिक पत्ता लाग्यो त्यही लजिक यसमा अप्लाई गर्ने अब त्यही लजिक यसमा यो भनेको कति हो 5 को स्क्वायर 5 इन दुईटा जोड्दा कति हुन्छ 7 5 र 7 जोडौं कति हुन्छ 12 त्यही नै हाम्रो आन्सर त्यही नै हाम्रो आन्सर हुन्छ क्लियर छ नि क्लियर मान्नु भएको छ नि क्वेशन है ठीक छ नि ओके अब किन भन्दाखेरि यो तीनटै नम्बरको यो तीनटा क्वेशनमै दिएको यसको नेचर हेर्नु पर्यो के कुन तरिकाले गइराछ है कुन तरिकाले गइराछ त्यो नेचर हेर्न सक्नु पर्यो त्यही आधारले प्रश्नको उत्तर दिनु पर्यो हामीले त्यही नै हाम्रो आन्सर भयो नेक्स्ट नम्बर यो नम्बर हेरौं अब गुगल याहू जीमेल अब अलिकति हाई लेभलको भयो है तपाईले मावि लेभलको साथीहरुले हेर्नुस् हैन मावि माविकोहरुले गुगललाई यस्तो लेखेको छ हेर्नुस् GOOGLE गुगल जी को कति हुन्छ 7 हुन्छ यो भनेको 15 यो भनेको 15 यो भनेको 7 यो भनेको 12 यो भनेको 5 है अब यहाँ के गरेको छ भने त 5 3 7 यस्तो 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 गरेको छ हेर्नुस् यसलाई 5 लेखे छ 3 7 6 6 7 गरेको छ अब हेर्नुस् है यो 7 यता लेखेको होला यो 5 यता गएको होला 5 यता गएको होला अब डबल डिजिट भएको छ त्यसलाई सिंगलमा कन्भर्ट गरेको छ जो डबल डिजिट भएको छ नि त्यसलाई सिंगलमा कन्भर्ट गरेको छ 1 र 5 भनेको कति हुन्छ 6 हुन्छ 1 र 5 भनेको कति हुन्छ 6 हुन्छ यो 6 मा जानुस् यहाँ त्यसपछि 1 र 5 जोड्दाखेरि कति हुन्छ 6 हुन्छ यता जानुस् त्यसपछि को भयो त यो 7 भयो यहाँ जानुस्
यो जोड्दाखेरि कति हुन्छ? जोड्दाखेरि 3 हुन्छ, 3 जानुहोस् यसरी गरेको रहेछ। यता यता हैन, फेरि यता, फेरि यसरी हैन, फेरि यसरी यसरी गरेको रहेछ। यहाँ पनि त्यही लोजिक हो। याहूमा पनि तपाईं हेर्नुस्, अब हामीलाई सोधेको चाहिँ जीमेल सोधेको छ। जीमेल सोधेको छ भने जीमेलमा हेर्नुस् त 7 13 1 9 12। अब हेर्नुस् यहाँ 3 जोड्दाखेरि 3 भएको छ। यो 3 कहाँ होला त? यता होला। यो कहाँ जाला त? 7 यता जाला। 3 7 भएको, 3 7 भएको यो छैन, यो छैन। इन दुईटा मध्ये एउटा आन्सर भयो। अब त्यसपछि यो 9 कहाँ जाला? यता जाला। 9 3 9 यहाँ पनि ठीक छ। अब त्यसपछि यो ए भनेको 1 भनेको छ। 1 पनि छ, यहाँ पनि छ, यहाँ पनि छ, ठिकै छ। अब यहाँ 7 ठिकै छ। अब 4 र 3 मा फरक पर्यो के ठ्याक्कै चाहिँ। यो जोड्दाखेरि कति हुन्छ? 4 भने चाहिँ हाम्रो के आउँछ? 4। हाम्रो आन्सर के भयो त? कुन आन्सर भयो त? डी आन्सर भयो। यो तरिकाले हामीले क्वेशनको उत्तर दिने। अब नेक्स्ट नम्बर हेर्नुस् है। बुझ्नु भएको छ नि? कन्सेप्ट बुझ्नु भएको छ है यसको चाहिँ? यो पनि राम्रो क्वेशन छ, हेर्नुस्। ओके, जीमेलमा लगाउनुस् त। जीमेलमा के भनेको छ यहाँ भन्दाखेरि, जीमेलमा यसो हेर्नुस् त। जीमेलमा हेर्दाखेरि दिस इज 7, यो 13, यो 1, यो 9, यो 12 भने यो दुईटै जोड्दा 3 हुन्छ। यो 3 यता आयो हेर्नुस्। अब फेरि यो 9 को 9 सिंगल डिजिट त्यस्तै लेख्ने। फेरि 1 आयो, फेरि यो दुईटै जोड्दाखेरि कति आयो? 4 आयो, 4 लेख्ने। फेरि यो के लेख्ने? यहाँ 7 लेख्ने। हाम्रो आन्सर कुन भयो त? डी आन्सर भयो। यसरी हामीले सल्भ गर्ने। यस्तो टाइपको नि क्वेशन हुन्छ हेर्नुस्। बुझ्यो है त? अब नेक्स्टमा जाउँ। यो नम्बर हेर्नु त। कहिलेकाहीँ यस्तो कोडिङलाई हामी के भन्छ? कमन कोडिङ भन्छ। हेर्नुस्, यो कोडिङलाई हामी के भन्छ? कमन कोडिङ। कमन कोडिङ भन्छ यस्तो कोडिङलाई। कमन कोडिङमा के लोजिक हुन्छ त हेर्दाखेरि हेर्नुस् है। कमन साउन्ड आएन साउन्ड आएको छैन र अहिले? किन आएको छैन होला? अहिले साउन्ड आएन भन्नुभएको छ? अहिले छ, आछ मैले म्युट छैन। ओके, आयो, ठिक छ। ल, अब उसले के भनेको छ? यस्तो टाइपको प्रब्लम हामीले दिएछ हेर्नुस्। यस्तो प्रब्लम दिएको छ उसले भन्दाखेरि के भएको छ हेर्नुस् है। स्पेनलाई यसरी डिनोट गरिन्छ, फ्रान्सलाई यसरी डिनोट गरिन्छ भने अफ्रिकालाई कसरी डिनोट गरिन्छ भनी सोधेछ हेर्नुस्। स्पेनको के त 6 8 5 1 2 यस्तो स्पेनले यसरी लेखेछ। फ्रान्स FRANCE फ्रान्स, फ्रान्सलाई हाम्रो के लेखेछ भन्दाखेरि दिस इज 7 9 5 2 4 3। उसले के सोधेछ? अफ्रिका, AFRICA अफ्रिका। ए भनेको के हो? 5 हो।
एफ भनेको कति हो 7 हो, आर भनेको कति हो 9 हो, आई भनेको के हो 1 हो, सी भनेको के छ यहाँ कहाँको सी 4, ए भनेको के हो यहाँ 5 छ। यही नै हाम्रो कोडिङ हो। यस्तो कोडिङलाई हामी के कोडिङ भन्छ भन्दाखेरि कमन कोडिङ भन्छ। कमन कोडिङ कुन आन्सर भयो त 579145 579145 आन्सर के हो बी। यस्तो पनि हुन्छ कमन कोडिङ भन्छ यस्तोलाई है त। के हैन ए भने ए को भ्यालु कति छ 5 छ त्यहाँ 5 लेख्ने, एफ को भ्यालु 7 छ त्यही 7 लेख्ने हैन, यसरी नै राख्ने, त्यही नै हाम्रो आन्सर भयो। ओके अब यो क्वेशन हेरौँ त, यो अलि इन्ट्रेस्टिङ क्वेशन छ, एकचोटी हेरौँ त यसलाई। इन अ सर्टेन कोड भनेको छ, इन अ सर्टेन कोड जनवरी इज कोडेड एज जुलाई, सेप्टेम्बर इज कोडेड एज सेप्टेम्बर, फेब्रुअरी इज कोडेड एज अगस्त, मार्च इज कोडेड एज मे। अगस्तलाई कुन कोडमा लेखिन्छ भनेर सोधेछ हामीलाई। हामी यस्तो क्वेशनमा के गरौँ भन्दाखेरि जनवरी है, जनवरीमा JANUARY जनवरी, जनवरीमा कतिवटा लेटर छन्, नम्बर अफ लेटर कतिवटा छन्, कतिवटा अक्षर छन्, कतिवटा अक्षर छन् लेटर छन् यसमा 1 2 3 4 5 6 7 7वटा अक्षर छन् जनवरीमा, 7वटा अक्षर छन्। अब अंग्रेजी महिनामा नम्बरहरु हेर्नुस् त, जे जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन, जुलाई। 7औं महिना कुन हो भन्नुस् त, जुलाई हो। यो 7औं महिना कुन हो त, जुलाई हो। त्यो 7औं महिना कुन हो भन्दाखेरि जुलाई हो। 7औं महिना जुलाई हो है त, त्यो ठीक छ। अब उसले सेप्टेम्बर भनेर चाहिँ यसमा गर्दाखेरि 8औं महिना कुन हुन्छ हेर्नुस् त, 8औं महिना जुलाई पछि यो 1 2 3 4 5 6 7 8 9 9वटा भनेपछि जुलाई, अगस्त, सेप्टेम्बर। त्यही हुनाले 9औं महिना कुन हो सेप्टेम्बर, त्यही कारणले सेप्टेम्बर लेखे आउले। अब अगस्त भनेको कतिवटा हुन्छ हेर्नुस् त, अगस्तमा AUGUST, अगस्तमा कतिवटा अक्षर हुन्छ 1 2 3 4 5 6 6वटा हुन्छ भने चाहिँ 6औं महिना कुन हो भन्नुस् त, 1 2 3 4 5 6 6 भनेको के हो जुन, जुन हाम्रो के हो आन्सर। यसरी हामीले गर्ने। रमाइलो क्वेशन छ पनि। ओके जुन है, यो तरिकाले पनि हुन्छ, यस्तो टाइप पनि उले जसरी नै हुन्छ हामीले झुक्काउन खोजेको हुन्छ, हामीले चाहिँ डिफरेन्ट लोजिकले सोचिहाल्ने। अब यो क्वेशन हेरौँ है, अब एउटा दुईटा क्वेशन छ, त्यसपछि हामी फिगरमा जान्छौँ। ओके यो हेर्नुस् त, 7 × 5 भनेको छ, 7 × 5 भने चाहिँ कति हुन्छ 35। 35 हुन्छ भने उले के दिएको छ, यदि दिएको छ यो गिभन हो, उले यसको भ्यालु सोधेछ। 7 × 5 लाई उले के गरेको छ हेर्नु त, 7 × 5 लाई उले के गरेछ, रोमनको 8 लेखेको छ, रोमनको 8 लेखेको छ। यो रोमनको 8 हुन्छ नि, 8 पछि 9 हुन्छ, यस्तो 10 हुन्छ, त्यो थाहा छँदैछ नि हामीलाई हैन, सबै सरहरु पढाउनु हुन्छ। अब 3 र 5 जोड्दा कति हुन्छ भन्नुस् त, 8 हुँदैन त, 8 लाई रोमनमा लेख्दियौ न, यही लेखेको त्यही कारणले। अब हेर्नु त 5 × 6 कति हुन्छ, यो 30। 30 लाई के लेख्न सकिन्छ भन्नु त, 3 र 0 के हुन्छ त 3 हुन्छ। 3 लाई के लेख्न सकिन्छ 1 2 3। हेर्नु त कस्तो राम्रो क्वेशन छ। ल कन्सेप्ट क्लियर छ नि, मेन चाहिँ कन्सेप्ट बुझ्नुस् कि के छैन। ओके अब उले हामीलाई क्वेशन के सोधेको त, उले भन्दाखेरि हेर्नुस् है, क्वेशन के सोधेको त भन्दाखेरि 9 4 जा कति हुन्छ, 9 × 4 भनेको कति हुन्छ 36 हुन्छ। 36 हुन्छ भनेपछि 3 र 6 जोड्दा कति हुन्छ त 9 हुन्छ। 9 लाई रोमनमा के लेखिन्छ भन्नुस् त, आई एक्स, त्यही नै आन्सर हो।
मजाको क्वेसन चाहिँ। अब हेर्नुहोस् त यो क्वेसन यो लाइन भएको क्वेसन हो। यो पनि हेरौँ त, लाइन भएको क्वेसन यस्तो टाइपको पनि लाइन मिस च्यालेन्जेस क्वेसनमा आउने भयो। लाइन 9 भनेको छु। 9 मा हेर्नुहोस् त, एन भनेको 1 2 3 एन, एनमा तीनटा लाइन, आईमा एउटा लाइन है, यसमा तीनटा लाइन 1 2 3, ईमा 1 2 3 4 भनेपछि कति लाइन भयो त यसमा एउटा, तीनटा, यसमा चारटा, सबै जोडौँ त 4 7 कति भयो त यहाँ नै। त्यसो भए यसमा नि दुईटा गरेको होला। फेरि आई भनेको आई यस्तो गर्छ नि, यस्तो दुईटा, त्यो हुनाले यो 13 भएको हो। 13 भएको यो भनेको आईमा तीनटा भयो। फेरि आई भनेको यति मात्रै तान्दैन नि, यसो नि गर्छ नि आई हैन। हेल्थमा जति अब 5 मा के हुन्छ, कतिवटा छ 5 हेर्नु त, 1 2 3 4 5 6 7 8 9 10 11 12, आन्सरको हो 12 हो। हेर्नु त ल, रमाइलो क्वेसन छ। लाइन भएको कोडिङ पनि यस्तो, मिस च्यालेन्ज क्वेसन पनि यस्तो टाइपको हुन्छ। ल, क्लियर छ नि है कन्सेप्ट? ठिक छ, ल 12 हुन्छ हैन, ठिक छ। ल अब नेक्स्टमा जाउँ, यो यसमा जाउँ त, लास्टमा यो लास्ट क्वेसन हेरौँ, त्यसपछि हामी फिगरमा जान्छौँ। ओके, यो क्वेसनमा हेर्नुहोस् है। 10 लाई यसलाई अंग्रेजीमा के भन्छ भन्नु त? 10 भन्छ नि, TEN 10 भन्छ। 10 मा कतिवटा अक्षर हुन्छन् हेर्नुहोस् त, कतिवटा अक्षर? 3 वटा, त्यही हुनाले 3 लेखे हो। 13 मा कतिवटा हुन्छन्, यसलाई के लेख्छ? 13 लेख्छ, THIRTEEN। 13 मा हेर्नु त, स्पेलिङ जान्नु पर्यो है त यसको। 1 2 3 4 5 6 7 8, 8 भनेपछि त्यो हुनाले 8 लेखेको हो, स्पेशली मावि लेभलको लागि है यो मैले चाहिँ। अब 26 लाई कति भनिन्छ भनेको छ? 26 को केसमा TWENTY, 20 SIX। कतिवटा लेटर छन् हेर्नु त, 1 2 3 4 5 6 7 8 9, आन्सर के हुन्छ? 9 हुन्छ। ल, प्राविमा हुन्छ, अब तयारी गरिराख्नुहोस् हैन, तर सकभर नदेला प्राविको लागि हैन। तैपनि अब कस्तो हुन्छ भन्दाखेरि अब अलिकति हाई लेभलको भयो नि क्वेसन, यस्तो लेभलको। ठिक छ, अब आईक्यू लेभल बनाउने हो आफूले हैन, त्यो तरिकाले। अब यतिसम्म हाम्रो आज मैले यस्तो तरिकाले सबै यतिको गरे हैन। तपाईलाई कस्तो लाग्यो आजको क्लास चाहिँ हैन? तर चाहिँ भोलिदेखि अब मैले चाहिँ के गर्छु भने फिगरको दौड, फिगरको तुफान, यसरी पुरा यो तरिकाले। यसमा मैले के स्पेशल भन्दाखेरि फिगर काउन्टिङमा पनि एउटा दुई चारवटा क्वेसन फिगर काउन्टिङ पनि गराइदिन्छु है। फिगर काउन्टिङ र त्यसमा मिरर इमेज, वाटर इमेज पनि हुन त त्यो हाम्रो टपिक छैन, तर चाहिँ यही फिगरहरुमा, चित्रहरुमै के छ भन्दाखेरि मिरर इमेज, वाटर इमेजको कन्सेप्ट पनि भएको हुनाले त्यस्तो क्वेसनहरु पनि आउन सक्ने सम्भावना छ है। अबको चाहिँ हाम्रो 3टा क्लाससम्म, 2-3टा क्लास चाहिँ हाम्रो चाहिँ फिगरमै तुफान हुन्छ अब चाहिँ है त। अबको नेक्स्ट क्लास चाहिँ हाम्रो लगभग हाम्रो प्राय जसो सबै कुरा कभर भइसक्यो। अब फिगरमा हाम्रो चाहिँ 2टा च्याप्टर छ नि, त्यो चाहिँ हाम्रो 3 र 4 च्याप्टर, त्यसको कम्प्लिट प्याकेजको रूपमा मैले जान्छु। अब कस्तो लागेको छ क्लास चाहिँ पढ्दाखेरि? बुझ्नु भएको छ नि आज? भोलिबाट हो, भोलिबाट त अब फिगरकै पुरा
ओके ल अब फिगरको क्लास भोलिबाट तपाईँले जति हुन्छ फिगरको म्याक्सिमम क्वेसन प्र्याक्टिस गरौँ होइन। ठिक छ अब किन मैले यता पनि धेरै फास्ट नै गएको हो जै पनि बुझाउने हिसाबले ट्राई गरिरहेको छु। ठिक छ ओके आजलाई यति नै गरौँ ल है त। ल आजलाई यति नै गरौँ। अब भोलिको क्लासमा भेटौँ है त हामी चाहिँ। ठिक छ।